एलियन्स हाम्रो प्लानेटमा कहिले र कसरी आउलान्, यो सबै विषयमा हाम्रो मनमा एउटा प्रश्न त पक्कै नै छ। जेनरली हामीलाई लाग्छ एलियन्सहरू युएफओमा उडेर आउलान्, तर धेरै यस्ता पनि फिल्म्सहरू छन् जसमा एलियन्सहरूलाई अर्थकै ग्राउन्डबाट निस्किएर आएको देखा पाइन्छ। छोडिदिउँ यिनीहरू सबै फिल्मको कुराहरू, तर हाम्रो आफ्नै अर्थमा 6,371 किलोमिटर यदि हामीले खन्यौँ भने हामी यसको सेन्टरसम्म पुग्न सक्छौँ। यो कुरा मान्छेहरू साँच्चीकै त्यहाँ खनेर पुगेर भनेका होइनन्। साइन्टिस्टहरूले जस्ट यो म्याथमेटिकल क्यालकुलेसनले अर्थमा क्रस्ट, मेन्टल र कोर छ भनेर क्यालकुलेट गरेका हुन्, तर मान्छेहरूले अर्थको सेन्टरसम्म पुग्ने प्रयास नगरेका पनि होइनन्। के तपाईँलाई थाहा छ अर्थको सेन्टरसम्म पुग्न गरिएको एउटा प्रयास कति डिप थियो? यो हो कोला सुपर डिप होल, जसको एम थियो धरतीको सेन्टरसम्म पुग्ने। र तर तापमान 180 डिग्री सेल्सियस पुगिसकेपछि नचाहँदा नचाहँदै उनीहरूलाई यो प्रोजेक्टलाई स्टप गर्नु पर्यो। यदि तपाईँ एक्सिडेन्टली यो होलमा झर्नुभयो भने तपाईँलाई 50 सेकेन्ड लाग्छ यसको अर्को एन्डसम्म पुग्नको लागि। यसको डिप थियो 40,230 फिट। वाउ, मान्छेहरूलाई यो कोला सुपर डिप होलको बारेमा थाहा भए तापनि योभन्दा अझै गहिरो होल छ पृथ्वीमा, जुन धेरै मान्छेलाई थाहा छैन। यसको डेप्थ 40,604 फिट छ, जुन अघिको भन्दा 200 फिट धेरै छ। दो यो एउटा ओइल एन्ड ग्यास प्रडक्सन गर्ने ठाउँ हो, जसलाई जेफोफो च्याबो पनि भनिन्छ। यो यति डिप छ कि यसको भित्र 15 बुर्ज खलिफा एउटा माथि अर्को राख्यो भनी नै पुग्छ। वेल, एक्सपर्ट्सहरूले त्यो कोला सुपर डिप होलको प्रोजेक्ट किन बन्द गरे त मलाई नै थाहा भएन, तर आजको यो भिडियोमा चाहिँ म अर्थको एउटा पालबाट खनेर अर्को पालबाट निस्किने त्यो मिसनलाई सफल पारिरहेछ छु। ग्राभिटेसनको फोर्सबाट को बच्न सकेछ र? जे कुरा हामी माथि पर्छौँ त्यो तल झरेरै छार्छ। किन? ग्राभिटेसन फोर्स, राइट? अर्थको एउटा पालबाट अर्को पालसम्म खनेर लैजान इम्पोसिबल छ, त्यो हाइपोथेटिकल कुरा हो। त्यही पनि हाइपोथेटिकललाई नै एक्सप्लोर गर्नुपर्छ, राइट? अहिलेको टेक्नोलोजी अनुसार अर्थको एउटा पालबाट अर्को पालसम्म खनेर र त्यहाँबाट निस्किन इम्पोसिबल छ, राइट? त्यही पनि साइन्टिस्टहरूले यो कुरालाई प्रयास नगरेका त पक्कै पनि होइनन्। पहिला पनि उनले असफलता पाएका थिए। कोला सुपर डिप होल इज द इक्जाम्पल। तर एज प्रमिस, सोवेल र ड्रिलिङ मसिन लिएर रेडी त्यो पाललाई आज हामी खनेरै छार्छौँ, राइट? सो खन्न थालौँ। मानिलिउँ हामीले अर्थको एउटा पालबाट खन्यौँ, लेटेस्ट सपोज नर्थबाट खन्यौँ, र हामीले त्यो खनेको होल अर्को साउथ पोलसम्म पनि निकाल्यौँ र त्यो अर्थको सेन्टरबाट पास हुन्छ। अब त्यहाँबाट हामीले हाम फाल्ने बित्तिकै हामीलाई एउटा फोर्सको अनुभूति हुन्छ, जसलाई हामी ग्राभिटी भन्छौँ, राइट? अर्थको सेन्टरले हामीलाई आफूतिर तान्न थाल्छ। हामी सबैलाई थाहा छ कि अर्थको सेन्टरमा एउटा यस्तो फोर्स हुन्छ जसले हरेक अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्न थाल्छ, र त्यसलाई ग्राभिटेसन फोर्स भनिन्छ। तर रमाइलो कुरा के हो भन्दाखेरि, अर्थको सेन्टरमा कुनै प्रकारको ग्राभिटेसन फोर्स हुँदैन, हामी यसमा फ्री अनुभव गर्न सक्छौँ। र हामी त्यो पालबाट, नर्थको पालबाट जहाँबाट हामीले खनेका थियौँ त्यहाँबाट अब हाम फाल्न थाल्यौँ। त्यसपछि अर्थको सेन्टरले हामीलाई आफूतिर तान्न थालेपछि हाम्रो स्पिड धेरै हुँदै जान्छ, बढ्दै जान्छ, र जब हामी यसको सेन्टरमा पुग्छौँ हामीलाई फ्री फलको अनुभव हुन्छ, जस्तो एस्ट्रोनटले गर्छन् स्पेसमा। तर जब तपाईँ सेन्टरमा पुग्नुहुन्छ, एकछिन रोकेपछि तपाईँको स्पिड अझ धेरै हुन थाल्छ र तपाईँ द अपोजिट पोल, अफकोर्स साउथ पोलतिर तान्नुहुन्छ। बिस्तारै तपाईँको स्पिड धेरै हुँदै जान्छ र तपाईँ साउथ पोलको नजिक, अझ नजिक पुग्नुहुन्छ, र बिस्तारै तपाईँ साउथ पोलको बोर्डर या त्यसको पालको अर्को एन्डसम्म पुग्नुहुन्छ नि। तपाईँ एन्डसम्म पुग्नु भइसकेपछि तपाईँलाई एकछिन स्टप भएको, कुनै फोर्स एक्ट नभएको जस्तो अनुभव हुन्छ, र त्यसपछि फेरि ग्राभिटेसन फोर्स, यस त्यही फोर्स जसले गर्दा अर्थले एभ्री अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्छ, त्यसले गर्दा तपाईँ फेरि अर्थको अर्को पोल, द नर्थ पोलमा एकदम धेरै फोर्सले तान्दिनुहुन्छ, र फेरि तपाईँ जहाँबाट पाल खनिएको थियो नि, हामीले सुरु गरेका थियौँ त्यही पुग्छौँ, र फेरि तपाईँलाई अर्थको सेन्टरले तान्न थाल्छ। मतलब तपाईँ माथि तल, माथि तल, माथि तल, जहिले पनि यो स्टप हुनु इम्पोसिबल छ। अर्थमा भएको लेयरहरू छ नि, क्रस्ट, मेन्टल, आउटर कोर र इनर कोर, यिनीहरूमा टेम्परेचर यति धेरै हुन्छ कि यिनीहरूबाट, यिनीहरूको थ्रुबाट होल बनाएर अर्को साइडबाट निस्किनु इम्पोसिबल छ। सो रिजल्ट के आयो त? हामीले अर्थको एउटा पालबाट अर्को पाल, आई मिन नर्थ टु साउथ,
जुन सेंटर बाट पास भएको पल बनाउन सक्दैनौ र त्यहाँबाट हामी अर्को पल बाट निस्किन सक्दैनौ सो अंडरग्राउंड नगए पनि हामी बाई एयर त जान सक्छौ नि सो सेफ द मनी एन्ड गो बाई द प्लेन सो त्यही थियो हाम्रो टपिक आजको शीर्षक मलाई त रमाइलो लाग्यो यस्तो नयाँ कुरा थाहा पाउँदा तपाईँलाई कस्तो लाग्यो कमेन्ट र भिडियोलाई लाइक गर्नुहोस् मन पर्यो भने र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच सी यु इन द नेक्स्ट वान जय नेपाल